हेर्नु भनेकै देख्नु होइन, देख्नु भनेकै चिन्नु होइन, चिन्नु भनेकै बुझ्नु होइन, र बुझ्नु भनेकै बुझाउन सक्नु होइन। सामान्यतया एउटा लेमेनले भन्ने कुरा चाहिँ हो। अब हामी पत्रकारले चाहिँ यसरी हेर्नुस् कि देख्ने गरी, यसरी देख्नुस् कि चिन्ने गरी, यसरी चिन्नुस् कि बुझ्ने गरी, र यसरी बुझ्नुस् कि बुझाउन सक्ने गरी। त्यसैले यो पत्रकारिता पेसा भनेको चाहिँ यो बुझे भनेर मात्रै धर पाइँदैन। हाम्रो ड्युटी भनेको चाहिँ अरूको भन्दा फरक छ। अरूले बुझे मात्रै हुन्छ, हामीले चाहिँ यसरी बुझ्नु पर्यो कि बुझाउन सक्ने गरी। अब के हो त सामान्यतया इन्टरभ्यू? सिम्पली कुरा चाहिँ के हो भने इन्टरभ्यू इज अ कन्भर्सेसन, वार्तालाप हो, अरू के पनि होइन। जस्ट दुईटा पक्षको बिचको वार्तालाप हो। एउटा सोध्ने हुन्छ, एउटा उत्तर दिने हुन्छ। तर के सबै वार्तालापहरू इन्टरभ्यू हो त? प्रश्न चाहिँ त्यसरी उठ्छ फेरि। के त्यसो भए हरेक वार्तालापहरू इन्टरभ्यू हो त भन्दा होइन हो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने इट्स अ मिनिङफुल कन्भर्सेसन छ। हामी पत्रकारलाई पनि भ्रम छ, धेरै लेखेर, धेरै बोलेर, धेरै प्रश्न सोधेर राम्रो हुन्छ। एउटै क्वेसन, एउटै स्टोरी होइन, छोटो प्रस्तुति पनि काफी रहेछ यदि हामीले त्यसलाई सही सदुपयोग गर्न सक्यौँ भने। प्रेस फ्रिडमका कुरा धेरै गर्छन्, जे गर्नु पनि प्रेस फ्रिडम होइन भन्छु है म चाहिँ। हाम्रो पनि केही लिमिटेसन्सहरू छन्, हाम्रा पनि कोड अफ कन्डक्टका कुराहरू छन्, इथिक्सका छन्। त्यसैले पत्रकारले जे पनि गर्न पाउँछ भन्ने होइन। यहाँहरू सबैलाई नमस्कार छ। म दिपेन्द्र श्रेष्ठ। म अहिले चाहिँ पोखराबाट प्रसारण हुने एभरेस्ट FM 93 मेगाहर्ज र एभरेस्ट आवाज.com मा म आबद्ध छु र यो मेरो प्रसारण पत्रकारितामा करिब 2 दशकदेखि म आबद्ध भइरहेको छु र म फोनिज UK, जसले आज यो अहिले खास गरिकन संसारभरि नै कोरोनाको महामारी छ, यसबाट तपाईहरु पनि अछुतो हुनुहुन्न र यो बेलामा पनि जुन ढंगको प्रयास गरेको छ कि खास गरिकन भनिन्छ नि त्यो प्रतिकूलतामा पनि अनुकूलता खोज्नुपर्छ भन्ने हेतुले म फोनिज UK को यो प्रयासलाई हार्दिक आभार व्यक्त गर्दछु र त्यही क्रममा आज यो अवसर जुन प्रदान गर्नुभएको छ म यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दछु। यो कार्यक्रमलाई अगाडि बढाउने आज मेरो टपिक चाहिँ खास गरिकन मिडियामा अन्तर्वार्ता भन्ने शीर्षकमा यहाँले दिनुभएको छ। एउटा चाहिँ सुरु गर्ने बेलामा मैले ठ्याक्कै विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामी विभिन्न क्षेत्रका छौं, त्यसबाट समय निकालेर त्यहाँ बसेर विदेशमा बसेर पनि हामी पत्रकारिता गरिरहेका छौं। त्यो भनेको पत्रकारिता प्रतिको मोह हो, सम्मान हो भन्ने मैले बुझेको छु। यो एउटा चित्र चाहिँ मैले यो सबै कुरो भनेर के भने हामी धेरैतिर डाइभर्ट भइरहेको बेलामा अलिकति विषयवस्तुमा केन्द्रित ल्याउनको लागि चित्रले सघाओस् भनेर। त्यसैले गर्दाखेरि यो ट्रेनिङ भन्दा पनि अलिकति ओरिएन्टेसन जस्तो होस् भन्ने यहाँ एउटा तपाईले देख्नु भएको छ होला स्क्रिनमा एउटा चित्र छ। यो ट्रेनिङमा सामान्यतया सबैले देखिरहेको कुरो हो। त्यसैले यो अहिले मैले भन्ने कुरा चाहिँ बिल्कुलै नयाँ कुराहरू हुँदैन, एउटा रिफ्रेशमेन्ट मात्रै हो। फेरि के पनि भनिन्छ भने पत्रकारितामा त्यो चाहे त्यो समाचार लेखन होस् वा चाहे त्यो चाहिँ अन्तर्वार्ता लिने कुराहरू होस्, त्यो चाहिँ एकदमै युनिभर्सल रेसिपी हुँदैन। ठ्याक्कै यस्तो गर्ने कुनै चिज हामीले पकाउँदाखेरि त्यसको इन्ग्रेडियन्ट्सहरू, पकाउने तरिकाहरू हैन, त्यसको चाहिँ हामी यस्तो हुन्छ है भनेर जुन रेसिपी हुन्छ, यो समाचार लेखनको र अन्तर्वार्ताको चाहिँ त्यस्तो रेसिपी हुँदैन। यो हरेकले हामीले हरेक दिन सिकिराखेका हुन्छौं, त्यो सिकेका कुराहरूलाई व्यवहारमा प्रयोग गरिराखेका हुन्छौं। त्यसैले कहिलेकाहीँ हामीले नेपालमा सुन्छौं नि एउटा चाहिँ कि पत्रकारलाई अरू सबै क्षेत्रकोलाई चाहिँ लाइसेन्स नचाहिने, पत्रकारलाई चाहिँ लाइसेन्स चाहिने, पत्रकारलाई चाहिँ नचाहिने भन्ने कहिलेकाहीँ हामीमाथि डाइलग हान्छ। अब नबुझेको कुरा चाहिँ के भने त्यो लाइसेन्स जरुरी छ कि छैन त्यो आफ्नो ठाउँमा बहस हो, तर हामी चाहिँ हरेक दिन परीक्षा दिनुपर्छ। हरेक दिन हामीले लेखेको समाचार छापिसकेपछि त्यसको क्रिया प्रतिक्रिया गालीहरू आउँछन्, ताली कम नै आउँछ, अनि फेरि त्यो सिद्धो भोलिपल्ट फेरि हामी समाचार लेख्छौं, फेरि त्यसपछि पनि क्रिया प्रतिक्रिया ताली गालीहरू आउँछन्। त्यसले गर्दा हरेक दिन हामीले परीक्षा दिइराख्नुपर्छ र त्यो एकचोटि दिएर प्राप्त गरेको लाइसेन्स भन्दा कम महत्त्वपूर्ण छैन। त्यसले गर्दाखेरि यो सिक्ने कुराहरू पनि यस्तै हरेक दिनको आफआफ्नो हुन्छ। यो त्यसैले मैले अघि भनेको युनिभर्सल रेसिपी छैन कि यो 2 मा 2 जोड्दा 4 जस्तो पनि हुँदैन, कहिले 3 हुन्छ, कहिले 5 हुन्छ, कहिले के हुन्छ, त्यो आफूले गर्दै गए सिक्दै गएपछि त्यसबाट भन्ने यो बेसिक कुराहरू मात्रै हो।
यो बक्सभित्र सामान्यतया के छ भनेर सोध्दाखेरि चाहिँ अधिकांशले भन्ने कुरा चाहिँ के अरे भने त्यहाँ 3टा थोप्ला छ। अर्थात् त्यसलाई अझ के हो ब्युटिफुल होइन फुल्ली भन्नुहोस् न त भन्यो भनेदेखि चाहिँ त्यो ट्रेङ्गल जस्तो छ वा अरू चित्रलाई विभिन्न ढङ्गले मान्छेले व्याख्या गर्ने कोसिस गर्छन्। तर यसलाई हामीले एटिच्युडको एङ्गलबाट हेर्ने हो भने चाहिँ के हुन्छ भने त्यहाँ 3टा थोप्ला छ। त्योभन्दा ठुलो कुरो चाहिँ त्यो बक्सभित्र सेतो पर्दा छ, ब्याकग्राउन्ड छ। त्यो ठुलो ब्याकग्राउन्ड सेतो हुँदाखेरि पनि हामीले देख्दैन रहेछौँ। हामीले त्यो सानो भए पनि दाग चाहिँ देख्दो रहेछौँ, 3टा थोप्ला देख्दो रहेछौँ। त्यसको मतलब त्यो दाग चाहिँ प्रष्टसँग देखिँदो रहेछ। यसले के डिटरमाइन गर्दो रहेछ भने हामीले देख्ने चिज भनेको चाहिँ हाम्रो दिमागमा जे एटिच्युड छ त्यो रिफ्लेक्ट हुँदो रहेछ। त्यसैले गर्दाखेरि अधिकांश हाम्रो पत्रकारलाई पनि भन्ने कुरा चाहिँ के हो भने खालि नेगेटिभतिर वा खालि कथातिर भन्दा हरेक चिजको त्यसको कन्स एन्ड प्रोस दुइटै हुँदो रहेछ, पोजिटिभ पार्ट नेगेटिभ पार्ट। हामी के हेर्छौँ र के देख्छौँ त्यसको आधारमा समातेर हामीले स्टोरी बनाउँदो रहेछौँ वा अन्तर्वार्ता लिँदो रहेछौँ। त्यसैले मैले यो भनेर चाहिँ यो देखाएर के आग्रह गर्न खोजेको भन्दाखेरि हामीले एटलिस्ट त्यो सन्तुलित पत्रकारिता, स्वतन्त्र पत्रकारिता, तटस्थ पत्रकारिता चाहिँ जे छ त्यो दुइटै पक्ष देख्ने कोसिस भयो भने त्यो राम्रो हुन्छ भन्ने एङ्गलबाट हो। त्यसैले गर्दाखेरि सामान्यतया हामीले कुनै चौबाटोमा उभिएर अगाडि हेरिराखेको छ भने पनि नि त्यो अगाडिबाट गएको साथी निकटको साथी सर्वले हाई गर्यो भने पनि देख्दैन। एकदमै ध्यानमग्न भएर उसले कुनै चिजमा केन्द्रित भएर अगाडि हेरिराखेको छ भने पनि त्यो अनायासै कोही साथी अगाडिबाट गएर टाढीबाट हाई गर्यो भने देख्दैन। अनि उसले त हामीलाई घरमा गएर भन्छ नि फोन गरेर के हो अघि त फल्ना चोकमा बसेर पनि नदेखे जस्तो गर्यो नि भन्दा साँच्चै हामीले देखेकै हुँदैन है। किनभने त्यो देख्ने काम चाहिँ हामी सामान्यतया हामीलाई लाग्छ कि आँखाले गर्छ, तर त्यो हाम्रो जब मस्तिष्क ब्रेन कुनै काममा व्यस्त हुन्छ, इन्गेज भाव हुन्छ, त्यस पछाडि त्यो आँखाले चित्र बनाए पनि देख्दैन भन्छ। त्यो चित्र चाहिँ दिमागमा पुग्नुपर्छ। त्यसैले त्यो बेलामा भन्ने सामान्य कुरा चाहिँ के हो भने हेर्नु भनेकै देख्नु होइन, देख्नु भनेकै चिन्नु होइन, चिन्नु भनेकै बुझ्नु होइन र बुझ्नु भनेकै बुझाउन सक्नु होइन। सामान्यतया एउटा लेमेनले भन्ने कुरा चाहिँ हो। अब हामी पत्रकारले चाहिँ त्यहीमाथि पनि फनिज युकेले यो ट्रेनिङ दिइसकेपछि, ओरिएन्टेसन गरिसकेपछि यस्तो बेलामा पनि अब हामीले हेर्ने त्यो भन्ने त्यो तरिकालाई बदलिदिनुपर्छ। त्यसैले यो तपाईँ हामी सबैजना वर्षौँदेखि गरिरहेकाहरू आज यो ओरिएन्टेसनमा छौँ। त्यसैले वर्षौँदेखि गइरहेकाहरूले अब हामीले गर्नुपर्ने चाहिँ कुरा के हो भने त्यो अघिको कुरा चाहिँ लेमेनहरूले सुरुमा आउनेहरूले भन्ने अब हामीले चाहिँ यसरी हेर्नुहोस् कि देख्ने गरी, यसरी देख्नुहोस् कि चिन्ने गरी, यसरी चिन्नुहोस् कि बुझ्ने गरी र यसरी बुझ्नुहोस् कि बुझाउन सक्ने गरी। सामान्यतया हामीले बच्चामा पनि अलिक पछि पनि र अहिले पनि भन्ने कुरा चाहिँ के हो भनेदेखि मलाई थाहा छ मैले बुझेँ। के बुझ्नुभयो भन्नुहोस् न भन्दाखेरि चाहिँ मलाई थाहा छ कि यहाँसम्म आयो, अब यहाँ आउँछ, यहाँ आउँछ, कहाँ आउँछ होइन, त्यो आफ्नो ठाउँमा छ। र हामी धेरैले भन्ने कुरा चाहिँ के भने कि मैले बुझेँ, मलाई थाहा छ, मलाई आउँछ। तर हामी त्यो बुझेको छौँ भन्छौँ, तर बुझेको कुरो बुझेकै शैलीमा अरूलाई बुझाउन सक्दैनौँ। त्यसैले यो पत्रकारिता पेसा भनेको चाहिँ यो बुझेँ भनेर मात्रै धर पाइँदैन, बुझेँ भनेको कुरालाई अर्कालाई बुझाउन सकेँ, मैले त्यही ढङ्गले स्टोरी लेखेँ र त्यो स्टोरीलाई इन्टरप्रेट गर्न सकेर वा त्यो अन्तर्वार्ता लिइसकेपछि त्यसलाई यसरी इन्टरप्रेट गर्न सकेँ कि अरूले त्यो कुरो चाहिँ त्यही ढङ्गमा बुझ्न सक्यो, बुझाउन सक्यो भनेदेखि बल्ल हामी सफल हुन्छौँ। त्यसैले हाम्रो ड्युटी भनेको चाहिँ अरूको भन्दा फरक छ। अरूले बुझे मात्रै हुन्छ, हामीले चाहिँ यसरी बुझ्नु पर्यो कि बुझाउन सक्ने गरी। हामीले गरेको, हामीले राइटअप गरेको, हामीले प्रेजेन्ट गरेको स्टोरी इन्टरभ्यूबाट अरूले धारणा बनाउने भएकोले गर्दा उनीहरूले बुझ्न सक्ने गरी हामीले बुझाउनु पर्छ भन्ने एङ्गलबाट। अब के हो त सामान्यतया इन्टरभ्यू है हामी हेरिराखेको छौँ, गरिराखेको छौँ है, वर्षौँदेखि हामीले हेरेका छौँ वा वर्षौँदेखि हामीले गइराखेको छौँ, सुनिराखेको छौँ, पढिराखेको छौँ अन्तर्वार्ता। त्यसो सिम्पली मैले यो चाहिँ धेरै लामो पनि भन्दिनँ, सिम्पली कुरा चाहिँ के हो भने इन्टरभ्यू इज अ कन्भर्सेसन, वार्तालाप हो, अरू केही पनि होइन, जस्ट दुईटा पक्षको बिचको वार्तालाप हो। एउटा सोध्ने हुन्छ, एउटा उत्तर दिने हुन्छ। तर के सबै वार्तालापहरू इन्टरभ्यू हो त? प्रश्न चाहिँ त्यसरी उठ्छ फेरि, के त्यसो भए हरेक वार्तालापहरू इन्टरभ्यू हो त भन्दा होइन हो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने इट्स अ मिनिङफुल कन्भर्सेसन, एउटा मिनिङ हुनु पर्दो रहेछ है।
यसले एउटा सन्देश दिनु पर्दो रहेछ है के बुझाउन खोजेको 5 मिनट 10 मिनट 15 मिनट आधी घण्टा त्यहाँ कुराकानी भयो भने त्यसको सुन्ने मान्छेले के निचोड निकाले त है के निस्क्यो त त्यसको निष्कर्ष वा त्यसको सुन्दाखेरिको कम्तीमा एउटा कुरा दुईटा कुरा भए पनि मैले यो चाहिँ थाहा पाएँ है वा यो कुराले यस्तो भन्न खोजेको रहेछ भन्ने कुरो त्यसको मिनिङफुल कन्भर्सेसन हुनु पर्यो र अर्को चाहिँ के भन्दो रहेछ भने इन्टरभ्यूलाई सामान्यतया इट्स अ क्वेसन एन्सर एउटाले प्रश्न गर्छ अर्कोले उत्तर दिन्छ भन्छ इन्टरभ्यू चाहिँ दुईटा पक्षको बीचमा हुन्छ एउटा सोध्ने हुन्छ अर्को उत्तर दिने मान्छे हुन्छ गेस्ट अनि त्यो दुईटा बीचको क्वेसन एन्सर त्यसो भए के हरेक प्रश्न उत्तरहरू त्यसो भएदेखि अन्तर्वार्ता हो त यो प्रश्न उठ्छ होइन त्यो पनि फेरि त्यसो भए के हो त भन्दाखेरि इट्स अ थीमेटिक क्वेसन एन्सर एउटा थीममा आधारित भएर एउटा विषयमा आधारित भएर जब दुईटा पक्षको बीचमा प्रश्न उत्तर चल्छ त्यो कुराकानी चाहिँ त्यो प्रश्न उत्तर चाहिँ इन्टरभ्यू रहेछ तपाईँ त हामी साथी भेट्छौँ होइन गफ गाफ हुन्छ एउटाले सोध्छौँ अर्कोलाई गर्छौँ अनि एउटै सिटिङमा हेर्नुहोस् त कफी गफमा पनि हामी एउटा चाहिँ सामान्य हाम्रो के छ सञ्च विसञ्चबाट सुरु भएको राष्ट्रिय अन्तर्राष्ट्रिय होइन देशमा भएको यो चाहिँ अहिले महामारी अन्तर्राष्ट्रिय रूपमा भएको महामारी त्यस पछाडि नेपालको पोलिटिक्स त्यस पछाडि केपी ओलीले के गरे होला त त्यो जसपा कसरी चाहिँ त्यो फुटेर भए पनि एउटा चाहिँ होइन गुट लिएर चाहिँ किन सरकारमा गयो होला वा त किन विरोध गरे होला वा खानीको कुरा होइन ढुङ्गा गिटी बाल भएको यी यावत कुराहरू हुन्छ अब एउटा इन्टरभ्यूमा चाहिँ यी सबै कुराहरू हुँदैन जस्ट एउटा स्पेसिफिक वा थीमेटिक हुन्छ र त्यो थीमेटिक क्वेसन एन्सर चाहिँ इन्टरभ्यू हो भन्छ यो विषयभित्र हामी रहेर कुरा गर्छौँ भन्ने त्यसैले गर्दा यो चाहिँ एकदम मोस्ट डिफिकल्ट हो मलाई भन्नुहुन्छ भने म 20 वर्षदेखि टक सो चलाउँछु म योभन्दा अगाडि रेडियो अन्नपूर्णमा थिएँ र यो 20 इयर्स 2 डिकेड्समा यही काम गरेर हरेक दिन मेरो टक सो छ मलाई हरेक दिनको टक सोमा अहिले पनि मेरो अब भोलि गर्ने टक सो चाहिँ त्यो पहिलो टक सो हुन्छ त्यो पहिलो है त्यो हुँदाखेरि त्यही खालको उत्साह त्यही खालको उमङ्ग त्यही खालको सिन्सियरिटी त्यही खालको तयारी त्यही खालको जिम्मेवारी र त्यही खालको अलिअलि डर होइन कस्तो होला भन्ने हुन्छ त्यसैले मोस्ट डिफिकल्ट र तपाईँले त्यो ढङ्गले सोचेर गर्नुभयो भने त्यसपछि यो रिवार्डिङ टास्क तपाईँले त कस्तो राम्रो क्वेसन सोध्नुभयो तपाईँले कस्तो राम्रो इस्युमा उठाउनु भयो तपाईँले कस्तो राम्रो मेसेज दिनुभयो है भनेर मान्छेले त्यस पछाडि चाहिँ गर्छन् त्यसैले देयर इज नो युनिभर्सल रेसिपी यही क्वेसन सोध्ने यही मान्छेलाई हरेक होइन इन्टरभ्यूको फर्म्याटिङ यस्तो हुन्छ र यसरी यही क्वेसन सोध्नुपर्छ अनि त्यस पछाडि यो गर्नुपर्छ र अन्तिममा यसरी बिदा माग्नुपर्छ भन्ने छैन मूलत के भन्छ इट्स अ ट्रायङ्गल अफ ट्रस्ट यहाँ 3टा पक्ष हुन्छ अघि मैले सुरु गर्दा चाहिँ 2टा भने प्रश्न सोध्ने र उत्तर दिने अब त्यो प्रश्न सोध्ने र उत्तर दिने तर नदेखिने है तर अब कसले पत्रिका पनि कसले पढ्छ थाहा छैन तर कसैले पढ्छ एफएममा पनि कसले सुन्छ थाहा छैन तर कसैले लाखौँले सुने हुन्छ टिभीमा पनि कसले हेर्छ थाहा छैन तर लाखौँले हेरिराखेको हुन्छ अनलाइनमा पनि त्यो पढिराखेको हेरिराखेको हुन्छ त्यसैले त्यो चाहिँ लिसनर भ्युवर वा पाठक हुन्छ त्यसले गर्दाखेरि 3टा पक्ष हुन्छ यो भनेर बुझ्नु पर्यो त्यसैले यो 3टाको बीचको इन्ट्रेस्ट भएको टपिक इन्ट्रेस्ट भएको क्वेसन भयो भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै अघि भने जस्तो मिनिङफुल इन्टरभ्यू हुन्छ र यो मेन एम चाहिँ के हुन्छ अरे भने इन्टरभ्यूको चाहिँ सत्य तथ्य अहिले धेरै कुराहरू चाहिँ आउँछ नि त कतिपय गसिपिङ कतिपय चाहिँ फेक कुराहरू आइराखेको हुन्छ त्यसरी त्यो सत्य तथ्य किन त्यस्तो भएको होला कारण त्यो बारेमा फल्नाको धारणा कस्तो होला विज्ञहरूको कुरा के होला वा त्यसको भित्रको अन्तर्निहित राज के होला भन्ने पत्ता लगाउनको लागि त्यसबारेमा प्रश्न पार्नको लागि चाहिँ अन्तर्वार्ता लिइन्छ र अन्तर्वार्ताको 2टा पक्ष हुन्छ मैले अघि भने एउटा इन्टरभ्युअर अन्तर्वार्ता लिने भ्युअर उसले देख्यो नि त त्यो मान्छेसँग कि यो कुरा छ र उसले त्यो कुरो बताउन सक्छ रिसोर्स देख्ने मान्छे त्यो अन्तर्वार्ताकार भयो अर्को इन्टरभ्युई अन्तर्वार्ता दिने अर्थात् अन्तर्वार्ता दाता जोसँग विचार छ इन्टरभ्युअर चाहिँ को हो भन्दा म पत्रकार जसले प्रश्न सोध्छ यो चाहिँ के हो भन्दा मेडिएटर अफ इन्फर्मेसन त्यहाँसँग भएको त्यो चाहिँ अरूसँग भएको इन्फर्मेसनलाई उसले आफ्नो सञ्चार माध्यम मार्फत अरू ठुलो माससम्म पुर्याउन सक्छ अर्को चाहिँ माउथ अफ द लिसनर हो धेरैलाई लाग्छ कि अन्तर्वार्ता लिइरहँदाखेरि उसले क्वेसन सोधिरहेछ त्यो उसलाई मनमा इच्छा लागेका प्रश्नहरू सोधिराखेका छन् यदि त्यो तपाईँले आफ्नो मनमा लागेको भने मनगणन्ती प्रश्न मात्रै हुन्छ त्यो चाहिँ कसको लागि तपाईँ त्यो चाहिँ अन्तर्वार्ता लिइराख्नु भएको छ भन्ने कुरा त्यसले जस्टिफिकेसन गर्न सक्दैन त्यसैले के भन्छ भनेदेखि एउटा राम्रो अन्तर्वार्ताकार चाहिँ मुख्य उसको हो काम चाहिँ उसले गरिराखेका छ तर त्यो बेलामा सुनिरहेका दर्शक श्रोता पाठकले के सोधियोस् भनेर अपेक्षा गरेको हुन्छ त्यो ठक्कै सोधिदिन सक्ने
त्यो जनतालाई मारमा परेको, जनतालाई इच्छा लागेको, उसको मनमा क्युरियोसिटी भएको कुरा चाहिँ महसुस गरेर वा रिसर्च गरेर वा सोधेर वा त्यो अहसास गरेर ठक्कै उसले प्रश्नको रूपमा सोध्यो भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो अन्तर्वार्ताकार भन्छ। हो, त्यसैले माउथ अफ द लिसनर, माउथ अफ द भ्युवर्स, माउथ अफ द रिडर भनेर पनि भन्ने गर्छ। र यो चाहिँ हामीले गर्ने भनेको चाहिँ म हरेक दिन बिहान अन्तर्वार्ता लिन्छु, टक सो चलाउँछु, यो मेरो जब हो कतिलाई लाग्छ। तर के हो भन्दाखेरि यो जब वा रमाइलो मजा, बिहान गयो एकछिन होइन, फ्रेस पनि हुन्छ, एकजना मान्छेसँग गेस्टसँग कुराकानी हुन्छ, रमाइलो हुन्छ, यो चाहिँ सामान्य कुरा। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो सोसाइटीको लागि हो। मैले गरेको पत्रकारिता चाहिँ के हो भने मेरो लागि होइन। कतिले भन्छ नि कहिलेकाहीँ हामीसँग रिसाएकाहरू, एउटा त्यो समुदाय, त्यो सानो समुदाय, उसको बारेमा भण्डाफोर गरेकाहरूले देखिस् नि पत्रकार है, खुब ठुल्ठुलो कुरा गर्थिस् नि भन्ने लाग्न सक्छ। तर सबै मिडिया बन्द भयो, टेलिभिजन बन्द भयो, अनलाइनमा रुकावट भयो होइन भनेदेखि, पत्रिका छापिएन भनेदेखि त्यो पढ्न नपाउने, हेर्न नपाउने होइन, सुन्न नपाउने चाहिँ दर्शकले, श्रोताले, पाठकले हो नि त, नयाँ इन्फर्मेसन पाएन। त्यसैले ऊ घरमै बस्दा पनि जेलभित्र बसेको जस्तो अनुभूति हुन्छ। त्यो अनुभूति भएको कारणले के भन्छु भने हामी चाहिँ वास्तवमा सोसाइटीको लागि हो, मेरो लागि होइन। म सोसाइटीको लागि काम गर्दैछु। र इन्टरभ्यू भनेको को हो भन्दाखेरि चाहिँ सोर्स अफ म्याटर्स है, विषयवस्तुको ऊ त्यो स्रोत हो, गेस्ट हो हाम्रो। त्यसैले अतिथि देवो भव, कुनै पनि गेस्टलाई बोलाउँदाखेरि चाहिँ अब एकदम घाँटी न्याक्ने गरी प्रश्न सोधेर र्याखी पार्ने प्रचलन छ नि कहिलेकाहीँ होइन, केहीको त्यो होइन। यो गेस्ट हो भने चाहिँ उसलाई चाहिँ ससम्मानपूर्वक उसँग भएको कुराहरू जेन्टली सोधेर, पोलाइटली सोधेर उसकोबाट चाहिँ त्यो कुरो लिन सक्नु पर्यो र श्रोता, दर्शक, पाठकलाई बुझाउन सक्नु पर्यो। अर्को चाहिँ इन्फर्मर, ऊ चाहिँ दाता हो, उसले सूचना दिन्छ, उसँग भएको आफ्नो ज्ञान गुणका कुराहरू बाँड्छ। त्यसले गर्दाखेरि हो। अब म धेरै लामो समय यसमा लिन्न। किन लिन्छौँ त भन्दा सत्य तथ्य पत्ता लगाउन, कुनै त्यसबारेको तपाईँको टिप्पणी के छ। अहिले नेपालमा कोरोनाको महामारी दिन प्रतिदिन यो निषेधाज्ञा घटेर गरिरहँदा पनि घटिराखेको छैन। किन त? एउटा विज्ञसँग वा अब के गर्नुपर्छ होइन, त्यस्तो किसिमको कुरा वा कुनै चिजको व्याख्या गर्नु पर्यो, इन्टरप्रिटेसन, कि यो किन सरकारले अहिले चाहिँ काम चलाउँदाखेरि पनि जसपाका केही एउटा चाहिँ समूहलाई सरकारमा आबद्ध गरायो, उसलाई त्यसबारेमा किन हामी बुझ्ने कोसिस गर्दैछौँ भनेर कोही सत्तारूढ दलको मान्छेसँग हामी इन्टरभ्यू लिन सक्छौँ। अहिले बालुवा गिटी होइन को चाहिँ ढुङ्गाको खानीको बारेमा यत्रो विवाद भइरहेका छ। यो के हो? साँच्चै यो सरकारले अङ्गीकार गरेको नीति भारतलाई रिझाउनको लागि हो वा त के फाइदा छ? यसले साँच्चै के डुबानमा पार्छ वा मरुभूमिकरण गर्छ त भन्ने बारेमा कुनै विज्ञसँग हामी कुरा गर्न सक्छौँ। वा यस्तो किसिमको वा कहिलेकाहीँ यो सबै इस्युभन्दा बाहिर चाहिँ एकदमै अहिले खालि कोरोनाको कुरो के हो, मान्छेलाई त्यसबाट चाहिँ ध्यान आकर्षण गरौँ न, डाइभर्ट गरौँ त इस्यु भनेर एउटा चाहिँ होइन इन्टरटेनिङ कुनै एउटा चाहिँ हास्य व्यङ्ग्यको मान्छेसँग, कलाकारसँग, एउटा गायकसँग आज हामी 1 घन्टा उनको चाहिँ आफ्नो गायकीको कहानी सँगसँगै उसको होइन जो बायोग्राफी सुनाउँदै हामी उसका गीतहरू पनि सुनाउँछन् भनेर त्यसरी पनि गर्न सक्छौँ। कुनै चाहिँ यो बेलामा अब हामीले देख्छौँ नि त कोरोना हिरोहरू छन्। हामी सबैलाई के भनिराखेको छौँ भने तपाईँ घरभित्रै बस्नुहोस् भनिराखेको छौँ। तर के मान्छेहरू घरभित्र बस्न सकिराखेका छैन, उसलाई छटपटी भएको छ, ऊ जोगिएर समाजको लागि काम गरिरहेको छ। कोही साँच्चै पहिलेदेखि नै चाहिँ एम्बुलेन्स चलाउनेहरू चाहिँ एम्बुलेन्सको ड्राइभरहरू पहिले डराए, पहिले पनि त डक्टरहरू डराए होइन, स्वास्थ्यकर्मी भन्ने भयो। तर पछि केही मान्छेहरू के भयो, तपाईँले हामीले अघिल्लो चाहिँ लहरमा नेपालमा सुन्यौँ कि गाउँपालिकाका अध्यक्षहरू आफै गए होइन, त्यसै गरिकन अर्को चाहिँ क्लबका मान्छेहरूले आफैले चाहिँ बिरामीहरू ओसार पसार गर्न थाले। हो, यस्तो कोरोना वरियर्सहरूको, हिरोहरूको हामी कुरा गर्न सक्छौँ उत्पत्तिको सम्मान व्यक्त गर्नको लागि कसरी त्यो किसिमको करेज आयो भन्ने बारेमा। र इन्टरभ्यूले के गर्छ भन्दाखेरि मान्छेलाई रुचि जगाउँछ, कुनै कन्फ्युजन भएको विषयमा क्लियर पार्ने कोसिस गर्छ, कम्तीमा सत्य तथ्य पत्ता लगाउने कोसिस गर्छ र के हो भन्ने कुरो मान्छेलाई बुझाउनको लागि वा एउटा क्लियर पिक्चर बनाउनको लागि अडियन्सहरू, पाठक, दर्शक, श्रोतालाई चाहिँ त्यो बारेमा के भइरहेको छ भन्ने बारेमा थाहा दिने र कहिलेकाहीँ रमाइलो गर्छ र कहिलेकाहीँ मान्छेहरूलाई, पाठकहरूलाई, दर्शकलाई, श्रोतालाई एजुकेट पनि काम गर्छ, बुझाउने पनि काम गर्छ। र त्यो कारणले गर्दा भन्छु अब इन्टरभ्यू चाहिँ हामी प्रोग्रामै हुन्छ, रेडियो टेलिभिजनमा, पत्रिकामा कोलम हुन्छ, म्यागजिन, न्युज पेपर, टिभी, रेडियो, अनलाइन, यस्तो कुनै ठाउँ छैन कि जहाँ इन्टरभ्यू नभएको होस्। कहिलेकाहीँ चाहिँ त्यहाँ एउटा सेगमेन्टको रूपमा बसेको हुन्छ,
न्युजमा पनि त्यो चाहिँ इन्टरभ्यू लिएर हामी हाल्न सक्छौँ। अर्को छोटो छोटो एउटा प्रश्न सोधेर भक्सपप बनाउन सक्छौँ रेडियो टेलिभिजनको लागि। यो विभिन्न सेक्टरमा इन्टरभ्यूको प्रयोग हुन सक्छ। र इन्टरभ्यूको के हो त प्रकार भनेर कुरा गर्दाखेरि चाहिँ विभिन्न एस्पेक्ट्समा त्यसको प्रकार हुन्छ। एउटा इन्सिडेन्ट बेसमा, एउटा इन्सिडेन्ट भयो भनेदेखि त्यसमा अवेरनेस रेज गर्ने गरी कोही विज्ञसँग अन्तर्वार्ता लिने कि वा अब त्यसको उपचार के हुन सक्छ, क्युरेटिभ, त्यसको चाहिँ होइन निको बनाउने तरिका के हुन सक्छ, उपाय के हुन सक्छ भन्ने बारेमा। अर्को चाहिँ अन द बेसिस अफ प्रेजेन्टेसन, प्रस्तुतिकरणको आधारमा लाइभ हुन्छ कि रेकर्डेड हुन्छ। मैले अहिले यहाँनिर बोलिरहेको यो लाइभ भइराखेको छ। अब कहिलेकाहीँ हामी के गर्छौँ, यही चिजलाई रेकर्ड गर्छौँ र पछि हामी आफ्नो चाहिँ वेबसाइटबाट होइन पेजबाट पछि हामी गर्न सक्छौँ। त्यसै गरिकन अन द बेसिस अफ प्लेस, यो भनेको चाहिँ के हो भन्दाखेरि हामी स्टुडियोमा गर्छौँ, स्टुडियो बाहिर गर्छौँ वा कहाँ गर्छौँ त, यसले पनि ठुलो प्रभाव पारिरहेको हुन्छ। वा टेलिफोनबाट हामी लिइरहेको हुन सक्छौँ भन्ने बारेमा पनि हामी क्लियर हुनुपर्छ। जोसँग कुरा गर्दैछौँ उसलाई पनि हामीले प्रश्न पार्नुपर्छ। अनि इन्टरभ्यू चाहिँ अन द बेसिस अफ पार्टिसिपेन्ट्स, हामीले कति मान्छेहरूलाई चाहिँ भाग लिन लगाउँछौँ। कहिलेकाहीँ एउटा व्यक्तिसँग मात्रै हुन्छ, उसको पर्सनल एक्सपिरियन्सहरू, पर्सनल कन्ट्रिब्युसनहरू वा उसको त्यो विषयमा उसको विज्ञताहरू प्रश्न पार्नको लागि एउटा व्यक्तिलाई। कहिलेकाहीँ देख्छौँ कि ग्रुपमै हुन्छ, एउटै इस्यु हुन्छ, उही समूहका मान्छे हुन्छन्। एउटा क्लबले गरेको, सिङ्गो संस्थागत रूपमा गरेको छ भने के हुन्छ, आमा समूहले गरेको होइन, त्यसको बारेमा चाहिँ एकजना भन्दा बढीसँग ग्रुपमा हामी गर्न सक्छौँ। अर्को डिबेट हुन्छ, यो चाहिँ इन्टरभ्यूको टाइप्सको कुरा गर्दाखेरि यसमा चाहिँ पक्ष र विपक्षको दुइटैलाई राखेर हामी के हो त यथार्थ होइन, कहाँ समस्या रहेछ भन्ने हुन्छ। अर्को प्यानल डिस्कसन भन्ने हुन्छ, कुनै एउटा इस्युमा केही 4-5 जना विज्ञ मान्छेहरू प्यानल राख्ने र त्यस पछाडि उहाँहरूले त्यसको अलग अलग एस्पेक्ट्समा त्यही एउटै चिज आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, मनोवैज्ञानिक रूपमा त्यसको के असर पर्छ। अर्को अलिक धेरै चलेको चाहिँ राउन्ड टेबल इन्ट्राक्सन भन्छ। राउन्ड टेबल हामीले गोलमेज सम्मेलन गर्ने र त्यहाँ वरिपरि मान्छे राखेर होइन सबैको कुरो सुनाउने, यो चाहिँ सर्वपक्षीय जस्तो इन्ट्राक्सन गर्ने पनि प्रचलन छ। यो सबैको मकसद भनेको चाहिँ खास गरिकन हामीले त्यसमा भएको इस्यु बुझाउने कोसिस गर्ने हो। अब टाइमको आधारमा पनि हुन्छ, कहिलेकाहीँ सेड्युल हुन्छ कि जस्तै मेरो एभरेस्ट FM 93 मेगाहर्ट्जमा यो हरेक दिन बिहान 7:25 इन्टरभ्यू आउँछ, पेट बोली भन्ने, द्याट इज सेड्युल। कहीँ राति टेलिभिजनमा 8 बजे हुन्छ, द्याट इज सेड्युल। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अनसेड्युल, कोही मान्छेसँग अकस्मात आइपुग्यो, भेट भयो भनेपछि त्यो बाहिर फिल्डमै पनि रेकर्डरले रेकर्ड गर्न सक्छौँ, स्टुडियोमै पनि हामी रेकर्ड, त्यो मौका नगुमाऊ भनेर। अर्को चाहिँ के हुन्छ भने स्पेसल, कोही मान्छे आइपुग्यो, त्यो सेड्युल प्रोग्राम थिएन, नियमित कार्यक्रम थिएन, तर त्यो टिभीमै रेडियोमै हामी हालिहालौँ न त भनेर चाहिँ त्यो समयको सदुपयोग गर्ने खालको त्यसरी पनि इन्टरभ्यूको प्रकारहरू हुन्छ। र अनि यसको उद्देश्यको आधारमा कहिलेकाहीँ पर्सनल एक्सपिरियन्सहरू, कन्ट्रिब्युसनहरू उसले के गरिराखेको छ भन्ने बारेमा बताउनको लागि इन्टरभ्यू लिन्छौँ। कहिलेकाहीँ इमोसन्सहरू, इमोसनल क्रिएट गर्नको लागि, कहिलेकाहीँ उसको ओपिनियन, एक्सपर्टहरूलाई खास गरिकन उसको विचार के हो, कहिलेकाहीँ डिबेटबाट को कति पानीमा र यथार्थमा रहेछ भन्ने बुझाउन, र अलिकति इन्भेस्टिगेटिभ हामीले अलिक मजाले त्यसको अध्ययन गरेर के भएको रहेछ भन्ने पत्ता लगाउने। कहिलेकाहीँ सामान्य इन्टरटेनमेन्टको लागि र कहिले भक्सपप प्रयोजनको लागि हामी विभिन्न उद्देश्यले अन्तर्वार्ता लिने गर्छौँ। र अन्तर्वार्तामा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने 3टा पक्ष हुन्छन्। धेरै मान्छेलाई चाहिँ के लाग्छ भने अब रेडियो टेलिभिजनमा त्यो वा त पत्रिकामा पनि त्यो अन्तर्वार्ता आयो, त्यो भयो, सिद्धियो होइन, त्यो आधी घन्टामै सिद्धियो। तर राम्रो अन्तर्वार्ता चाहिँ के हो भने त्योभन्दा अगाडि, त्योभन्दा बढी समय त्यसको तयारी हुन्छ। बिफोर, ड्युरिङ इन्टरभ्यू त्यो अन्तर्वार्ता लिइरहँदाखेरि पनि एक खालको तयारी हुन्छ, र आफ्टर इन्टरभ्यू सिद्धियो, अब टक्कै बिदा माग्यो, सिद्धियो हुँदैन। के हुँदो रहेछ भन्दाखेरि बिफोर इन्टरभ्यूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा तयारी हो है। डट्ट हामीले कुनै चिज गर्दाखेरि चाहिँ फिल्म हेर्छौँ नि त, 2 घन्टामा फिल्म सिद्धिन्छ, तर 2 घन्टामा फिल्म बन्दैन नि त होइन, त्यसको लामो तयारी हुन्छ। त्यस्तै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले 6 क 5WNS 6 क को उत्तर खोज्ने भन्छ। जुन चिज गर्दा पनि अहिले समाचारमा पनि होइन, खिम सर, दण्ड सर लगायतले भन्नु होला, गणेश सरले, कि यो चाहिँ के हो भन्दाखेरि मैले सबैभन्दा पहिले के इस्युमा कुरा गर्ने, कसलाई सुनाउने है, अनि तिनीहरूलाई के जानकारी दिनु जरुरी छ, मैले त्यही विषयमा किन कुरा गर्ने है, मैले कहाँ स्टुडियोमा कि टेलिफोनमा कि कहाँ,
वा कसरी अन्तर्वार्ता लिने भन्ने बारेमा कोसँग कहिले कहाँ किन के विषयमा कसका लागि भन्ने हुन्छ र त्यही प्रिपरेसनको फेजमा चाहिँ सेलेक्सन अफ इस्यु सबभन्दा पहिले चाहिँ अब आज म चाहिँ के हुन्छ भने तपाईँ त्यही युकेमा बसेर कुनै पत्रिका अनलाइन वा त रेडियो चलाउनु भएको छ, म यहाँ पोखरा नेपालमा बसेर वा टेलिभिजन कसैले चलाइराखेको छ भने मसँग अब मेरो नेटवर्कै वा फेसबुकमै 5000 मान्छे छ, मैले दिनौ एउटा लिएँ भने 365 जना भयो, 1 वर्ष त कटिहाल्यो भनेर इन्टरभ्यू हुँदैन। इन्टरभ्यूको लागि सबभन्दा पहिले चाहिँ के हुन्छ नि, म भोलि त्यो व्यक्तिसँग कुरा गर्छु भन्दा पनि म के इस्युमा कुरा गर्छु, आज बेलुका कम्तीमा 7-8 बजे भित्रमा त्यो इस्यु चाहिँ सिलेक्ट गर्ने। अनि त्यो इस्यु के को आधारमा हुन्छ, करेन्ट अफेयर्सको आधारमा हुन्छ, त्यसले पार्ने इम्प्याक्टको आधारमा हुन्छ, ह्युमन इन्ट्रेस्ट मानवीय रुचि हुनु पर्यो र यो अहिलेको विषय अहिलेको सन्दर्भसँग त्यसको प्रोक्सिमिटी निकटता हुनु पर्यो र कुनै इन्सिडेन्ट एक्सिडेन्ट घटेको सन्दर्भ भयो भनेदेखि त्यो पनि इमिडिएटली त्यसले एउटा खालको इम्प्याक्ट गर्छ भनेपछि त्यो इस्यु के को आधारमा छान्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। यो कुरो छानिसकिसकेपछि त्यस पछाडि चाहिँ अनि त्यहाँबाट अब बल्ल गेस्ट त्यो विषयमा बोल्ने मान्छे को हुन सक्छ, त्यो इस्युले सम्बन्धित स्रोत व्यक्तिलाई खोज्छ। मैले जानेको चाहिँ है त्यो स्रोत व्यक्तिलाई खोजिसकेपछि अनि त्यो स्रोत व्यक्तिलाई ड्युरेसन कति मिनटको, 5 मिनट 10 मिनट 15 मिनट आधी घण्टाको, अनि टार्गेट ग्रुपको कुन ल्याङ्ग्वेजमा हामी कुरा गर्छौँ, कुन रेडियो स्टेसन टेलिभिजन स्टेसन अनलाइन हो, प्रोग्रामको नाम के हो, प्रेजेन्टरको नाम के हो लगायतका विषयहरूको बारेमा चाहिँ सबै कुराहरू रिसर्च पर्सनलाई भनिदिनुपर्छ। त्यति मात्र होइन, त्यो लाइभ हुन्छ कि रेकर्ड हुन्छ। कति चाहिँ के हुन्छ ल बिहान 7:25 मा भन्यो भनेदेखि चाहिँ अक्सर नेपालीहरू मैले 7:25 मा प्रोग्राम छ 7:25 मा आउनुहोस् भन्यो भने ऊ 8 बजे आइपुग्छ। मैले के भन्नु पर्यो भने 7:25 मा चाहिँ रेडियोको प्रोग्राम हो, यो लाइभ हुन्छ, 7 बजे आइपुग्नुहोस्। अनि नभए के हुन्छ म त रेकर्ड होला भन्ठानेको थिएँ। अनि त्यस पछाडि गेस्ट को हुन्छ, एक्लै हुन्छ कि अरू पनि हुन्छ, त्यस पछाडि त्यो स्टुडियोबाट हुन्छ कि आउनुपर्छ कि टेलिफोनबाट। कति चाहिँ के हुन्छ भनेदेखि 7:25 भयो वा 7:30 भयो गेस्ट नै आउँदैन, अनि किन आएन भनेर फोन गरेँ, म त तपाईँको फोन कुरेर बस्या, म त फोनबाट होला भन्ने हुन्छ। कति चाहिँ फेरि के हुन्छ, त्यो अहिले चाहिँ अब महामारीको बेला छ, कोरोना, स्टुडियोमा हामी बोलाउँदैनौँ, टेलिफोनबाटै फेरि बिहानै आइपुगेको हुन्छ। ओहो म त स्टुडियोमै होला भन्ठानेको पहिले पनि आएको थिएँ, त्यसले गर्दा यस्तो कुराहरू कति बजे आइपुग्ने के इस्युमा गर्ने र त्यो सँगसँगै महत्त्वपूर्ण कुरा चाहिँ कन्फर्म गर्ने गेस्टलाई। कतिले चाहिँ के हुन्छ भने मलाई धेरै भाइ बहिनीले भन्ने चाहिँ दाइ गेस्ट कन्फर्म गरेको आइपुग्नु भएन, अनि हामीले के भन्छौँ भने पहिले कन्फर्म गर्नुहोस्, राति रिकन्फर्म गर्नुहोस् र बिहान एराइभल टाइम भन्दा 1 घन्टा अगाडि रिमाइन्ड गर्नुभयो भने गेस्टले धोका दिँदैन सामान्यतया, त्यसले गर्दाखेरि हुन्छ। अनि क्वेसन चाहिँ अब यो धेरैले चाहिँ के भन्छ भने अब म 8वटा क्वेसन सोध्छु, 10वटा क्वेसन सोध्छु, टक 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 यो चाहिँ पुरै A to Z लेख्ने, यसरी कहिले पनि हुँदैन। बााउन्ड्री मात्रै बनाउने, पोइन्ट मात्रै नोट गर्ने क्या। मेरो फ्रेमवर्क, क्वेसनको फ्रेमवर्क चाहिँ यो हुन्छ भने त्यो लाइभलीनेस हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है। त्यसैले म चाहिँ कसैलाई पनि सबै क्वेसन पुरै A to Z हुबहु लेख्नको लागि म रिक्वेस्ट गर्दिनँ। टु दी पोइन्ट माइन्ड मेकअप गर्नुहोस्, फ्रेमवर्क बनाउनुहोस्, म यो विषयभित्र थिमभित्र रहेर क्वेसन गर्छु। त्यस पछाडि राम्रो प्रश्नबाट सुरु गर्नुहोस्, इस्यु है तपाईँ आफू अपडेट गर्नुहोस्, पढ्नुहोस्, किताबहरू रिसर्च गर्नुहोस्, खोज्नुहोस् र खास गरिकन अब तपाईँ आफ्नो इस्यु र स्रोत व्यक्ति त्यो ठिक छ कि छैन भन्ने बारेमा पनि कन्फर्म हुनुहोस्। आफ्ना साथीभाइसँग छलफल गर्नुहोस् त्यो इस्युको बारेमा, त्यो गेस्टको बारेमा, क्वेसन के हुनसक्छ, त्यो गेस्टको कहिलेकाहीँ नेचर, कहिलेकाहीँ के हुन्छ एकदम एग्रेसिभ खालको होला, तपाईँलाई त्यो चाहिँ अभ्यस्त नभएको खालको गेस्ट छ भनेदेखि त्यो प्रोग्राम गर्दा गर्दै त्यही पनि टसल पर्न सक्छ, अलिकति एग्रेसिभली जान सक्छ र त्यति बेला चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा त्यो हो। अनि आउटडोरको रेकर्डिङ गर्ने हो भने धेरैले भन्छ नि कस्तो मेरो चाहिँ क्यामेराले रेकर्डरले धोका दियो होइन, कामै गरेन, यस्ता कुराहरू हुन्छ। साउन्ड क्वालिटीहरू हामीले अलिकति ख्याल गर्नुपर्छ, त्यो भयो भने राम्रो हुन्छ। र धेरै नजिक पनि राख्नु हुँदैन माइक चाहिँ, एउटा सर्टेन डिस्टेन्समा, त्यो चाहिँ क्वालिटीमा भर पर्छ। र धेरै होइन हामीले अरू आवाजले डिस्टर्ब गर्ने जस्तै चाहिँ एसीहरू छन् वा अरू केही त्यस्तो किसिमको छ भनेदेखि त्यसलाई पनि ख्याल गर्नुपर्छ। र अब जब हामी इन्टरभ्यूमा जान्छौँ, ड्युरिङ इन्टरभ्यू कि हेड पार्ट हुन्छ, बडी पार्ट हुन्छ, टेल पार्ट हुन्छ। यो चाहिँ समाचारको भने जस्तै लिड, बडी र टेल भन्ने जस्तै हो, हेड इन्ट्रोडक्सन पार्ट हुन्छ। र ड्युरिङ इन्टरभ्यू चाहिँ एकदमै उहाँसँग फ्रेन्डली बिहेभ गर्ने, पोलाइटली कुरा गर्ने। धेरैको चाहिँ बोल्दा बोल्दै कहिलेकाहीँ फोन आएर फोनले डिस्टर्ब गर्छ, मोबाइलमा स्विच अफ गर्न लगाउने, र एउटा राम्रो श्रोता हुनुपर्छ। र सोद्धाखेरि क्वेसन जहिले पनि बायस नभइकन सर्ट एन्ड स्पेसिफिक, सिम्पल, न्युट्रल क्वेसन सोध्नुपर्छ। र आजको मेरो प्रोग्राममा यो गेस्टको हो र के विषयमा कुरा गर्दैछु भन्ने कुरा चाहिँ एकदमै प्रष्टसँग बतायो।
वा पटक पटक रेडियोमा हो भने टेलिभिजनमा हो भने त देखिहालेको हुन्छ, त्यो गर्न सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्छन्। त्यसैले ड्युरिङ इन्टरभ्यू एकदमै ओपनिङ सुड बी बोल्ड, फलोअप क्वेसनहरू गर्ने, क्रस क्वेसनहरू गर्ने र एकदमै मजाले एउटा राम्रो श्रोता भएर सुन्यो भनेदेखि चाहिँ एउटा अन्तर्वार्ता दाताले जहिले पनि कहाँनिर क्वेसन हामीले क्रस गर्न सक्छौँ त्यो ठाउँ छोड्दै गएको हुन्छ। त्यसैले त्यो ठाउँमा चाहिँ हामीले राइट क्वेसन इन द राइट प्लेस इन द राइट म्यानर गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने के क्वेसन सोध्ने भन्दा चाहिँ 6 क भन्दा दुनियाँमा सोध्ने प्रश्नै छैन है। के भयो, किन भयो, कसरी भयो, कहिलेदेखि हुन्छ होइन, के कारणले गर्दाखेरि भएको हो, यसको दोषी को हो, यस्तै यस्तै प्रश्नहरू हो। तर त्यो 6 क मध्ये कुन क चाहिँ कहिले सोध्ने वा कहाँनिर सोध्ने भन्ने थाहा पाउने त्यो चाहिँ अलिकति हामीले जिम्मेवार ढङ्गले चाहिँ मिलाएर सोध्न सक्ने चाहिँ एकदमै राम्रो हुन्छ। र के गर्ने इन्टरभ्यू भन्दा सबैभन्दा चाहिँ हसमुख हुनुपर्छ, रिसाएर एकदमै एग्रेसिभली है आक्रामक ढङ्गले क्वेसन गर्नु हुँदैन। अनि टेलिभिजन रेडियोमै पनि हो भने आई टु आई कन्ट्याक्ट चाहिँ त्यसले चाहिँ कम्तीमा बडी ल्याङ्ग्वेजले धेरै कुरा गर्छ भन्छ, कन्फिडेन्स बढाउँछ है। एकदम इन्थुजियास्टिक एकदम लोसे भएर होइन, अलिक इन्थुजियाटिक भएर सोध्नुपर्छ, तपाईँले कन्फिडेन्स देखाउनुपर्छ, बडी ल्याङ्ग्वेजलाई इफेक्टिभली प्रयोग गर्नुपर्छ। एकदम सिधै यस्तो झुकेर होइन पनि होइन, ती कुराहरूले पनि धेरै ठुलो अर्थ राख्छ, प्रेजेन्टेसन भन्छ जसलाई। र अन्तर्वार्ता लिइरहँदाखेरि चाहिँ एग्रेसिभली कहिले पनि प्रेजेन्ट हुनु हुँदैन, राइट क्वेसन इन द राइट टाइममा सोध्नुपर्छ, 5W1H को जति सक्दो राम्रो प्रयोग गर्नुपर्छ, राम्रो श्रोता बन्नुपर्छ, गेस्टलाई एकदमै क्वेसन सोधै गर्ने होइन, जुन केही साथीले गर्नुहुन्छ, मलाई क्वेसन सोधेपछि उत्तर भन्ने पर्याप्त समय दिनुपर्छ। र पर्सनल इगो, पर्सनल एकदमै आफूलाई इन्ट्रेस्ट भएको क्वेसन मात्रै सोध्नु हुँदैन, पब्लिक इन्ट्रेस्टका क्वेसनहरू सोध्नुपर्छ। र यदि त्यो प्रश्न भएन भनेदेखि त्यो चाहिँ प्रश्न पार्ने कोसिस गर्नुपर्छ। र हामी एकदमै उत्सुक भएर चाहिँ हामीले सोध्यौँ भनेदेखि चाहिँ त्यसले धेरै राम्रो काम गर्न सक्छ भन्छ। अब के सोध्नु हुँदैन भन्दाखेरि चाहिँ खास गरी अभोइड भन्छु, यस नो क्वेसन, तपाईँले घुस खानु भएको हो नि है, तपाईँले यसो गर्नु भएको हो नि है भन्ने त्यो यस नो क्वेसनबाट सोध्नु हुँदैन भन्छन्। तपाईँले यस्तो आरोप लगाएको छ, के भन्नुहुन्छ भन्ने क्लियरिफिकेसन दिने मौका पाउँछन्। अनि लामो क्वेसन सोध्नु हुँदैन है, अनि एउटै क्वेसनको लामो उत्तर दिने खालको क्वेसन पनि सोध्नु हुँदैन है। एकै पटकमा एक भन्दा बढी मल्टिपल क्वेसन पनि सोध्नु हुँदैन, डबल क्वेसन पनि सोध्नु हुँदैन। हाम्रो त एकैचोटिमा 3-4 क्वेसन सोधिदिन्छौँ। त्यसै राम्रो अन्तर्वार्ता चाहिँ 1 क्वेसन एट अ टाइम, एक पटकमा एउटा क्वेसन, त्यो पनि सर्टली, छोटो मिठो हुनुपर्छ। र डबल मिनिङवाला क्वेसन सोध्नु हुँदैन, ओपन क्वेसन सोध्नु हुँदैन, बायोस क्वेसन सोध्नु हुँदैन। लिडिङ क्वेसन भनेको चाहिँ आफूले जे उत्तर खोजेको छ त्यो उत्तरै आउने खालको क्वेसन पनि सोध्नु हुँदैन है। यी कुराहरूलाई ख्याल गर्नुपर्छ भन्छन्। र हामीले छोटो मिठो टक्कै हुने गरी क्वेसन सोध्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। र यो प्रोग्राम सिद्धियो, अब बिदा माग्यो, त्यस पछाडि चाहिँ टक इन्फर्मल्ली विथ गेस्ट, पछि प्रोग्राम सिद्ध्याएपछि बस्ने, चिया खाने, प्रबन्ध मिलाउने, त्यति बेला चाहिँ अनौपचारिक कुराकानी हुन्छ। अनि अघि प्रोग्राममा के भयो होइन त्यसको बारेमा, प्रोग्राममा कतिपय खुलेर नभनेका कुराहरू, फेरि अर्कोचोटिका लागि सजिलो कुराहरू चाहिँ हामीले त्यस पछाडि रिभ्यूमा बस्न सक्छौँ। अनि उहाँलाई थ्याङ्कफुलनेस, कृतज्ञता, तपाईँले समय दिनुभयो मेरो प्रोग्रामको लागि भनेर कृतज्ञता ज्ञापन गर्ने र बेला बेलामा किप इन टचमा बस्यो भनेदेखि चाहिँ त्यो स्रोतसँग, त्यो गेस्टसँग राम्रो हुन्छ भन्ने किसिमको मान्यता छ। त्यो गर्न सक्यो भने राम्रो हुन्छ। र जहिले पनि एउटा अन्तर्वार्ता लिने मान्छेले चाहिँ आफू मेडिएटर मात्रै ठान्नुपर्छ र हामी लिसनरको माउथ मात्रै हो, मेरो इन्ट्रेस्टको प्रश्न सोध्ने होइन। मैले पब्लिकको इन्ट्रेस्टको प्रश्न सोधेँ भने मात्रै चाहिँ अनि यो प्रोग्राम चाहिँ मेरो लाग्यो। मलाई त्यो कहिलेकाहीँ के पनि भन्छन् भने मलाई चाहिँ भेटेर पनि र अरूको पनि यसो अनुभव सुन्दाखेरि तपाईँले यो मान्छेलाई यो बेलामा यस्तो गजबको प्रश्न सोध्नु भयो, ठ्याक्कै मलाई सोध्दै लागेको थियो, ताली बजाएँ म एक्लै भए पनि, किनभने त्यो मनमा लागेको कुरा उसले सोध्यो भनेदेखि चाहिँ अनि उसलाई पनि छुँदो रहेछ। त्यसैले त्यो ढङ्गले चाहिँ सोध्नुपर्छ, पोलाइट फ्रेन्डली खालको हुनुपर्छ, एकदमै बनावटी नगरिकन नेचुरली बोल्नुपर्छ भन्छन्। र गुड स्टार्टर र जर्क अप्स एन्ड डाउन्स एकदमै पुरै चाहिँ होइन तनावपूर्ण अवस्था गर्नु हुँदैन। यदि त्यो भयो भने चाहिँ सामान्य के भन्छ भने तनावको बेलामा चाहिँ 2-3वटा त्यसको चाहिँ टेक्निकहरू छ। या त इस्यु डाइभर्ट गर्ने, कोही मान्छे एग्रेसिभली आयो, रिसायो, अलिकति तनावमा आयो भनेदेखि चाहिँ केही ठाउँमा इन्टरभ्यू नै छोडेर पनि हिँडेका छन्, हामीले टिभीमा पनि देखाएको छौँ होइन, कि इस्यु डाइभर्ट गर्ने कि चाहिँ कमर्सियल ब्रेकको लागि एकैछिन ब्रेक भनेर चाहिँ गर्नु राम्रो हुन्छ भन्छ। त्यसले गर्दा एकदम पेसेन्ट हुनुपर्छ र गुड लिसनर हुनुपर्छ र उहाँलाई
तपाईले समय र यो विचार व्यक्त गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्नुपर्छ। र जसरी सुरु गरिएको थियो धेरै मान्छेहरू अन्तर्वार्ता लिँदै लिँदै आधी घण्टापछि 45 मिनटपछि थाक्छन्। तपाईले सुरु गर्दाखेरिको त्यो इन्थुजियाजम अन्तिममा बिदा माग्दाखेरि पनि त्यो इन्थुजियाजम चाहिँ राख्न सक्नुभयो भने द्याट्स अ गुड इन्टरभ्यू। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरो ख्याल गर्नुपर्छ र हामी अन्तर्वार्ता लिने मान्छेले त्यसलाई जहिले पनि गर्न सक्यो भने राम्रो हुन्छ। र सोच्नुपर्ने कुरा चाहिँ के भने यो हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुन्छ। प्रेस फ्रिडमका कुरा धेरै गर्छन्, जे गर्नु पनि प्रेस फ्रिडम होइन भन्छु है म चाहिँ। हाम्रो पनि केही लिमिटेसन्सहरू छन्, हाम्रा पनि कोड अफ कन्डक्टका कुराहरू छन्, इथिक्सका छन्। त्यसैले पत्रकारले जे पनि गर्न पाउँछ भन्ने होइन, हाम्रा पनि सामाजिक मूल्य मान्यताहरू छन्। र त्यस पछाडि हाम्रो चाहिँ गभर्नमेन्ट र पब्लिकको बिचमा ग्याप छ, यसलाई ब्रिजिङ गर्ने काम गर्नुपर्छ। र हाम्रो सामाजिक रूपान्तरणको लागि हाम्रो भूमिका छ। र जर्नलिजम चाहिँ समाजको दर्पण होइन हो, त्यसले गर्दाखेरि त्यो कुरोलाई ख्याल गर्नुपर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ प्रेस काउन्सिल नेपाल, नेपालको हकमा चाहिँ है प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघले मिलेर आचार संहिता निर्माण गरेको छ, त्यसको हामीले पालना गर्नुपर्छ। यसले गर्दाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने बारेमा त्यहाँ धेरै कुराहरू चाहिँ उल्लेख गरिएको छ। यी कुराहरूलाई हामीले ख्याल गर्न सक्यौँ भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ र हामी त्यही कुरा आग्रह गर्दछौँ। र के भन्छन् सामान्यतया भनेदेखि चाहिँ यो एकदम सुनेको शिव खेराको 250 पेज यु क्यान विन, हिन्दीमा आपकी जित, नेपालीमा जित तपाईँको पुस्तकको यो निष्कर्ष। यो निष्कर्ष चाहिँ भनेर मैले के बताउन खोजेको भनेदेखि winners don't do the different things, they do the same things but differently. अब हामीले पनि राम्रो अन्तर्वार्ताकारले एकदमै बिल्कुलै नयाँ प्रश्न सोध्दैन, he or she asks the same question but differently. बुझ्नुपर्ने कुरा चाहिँ यति हो क्या है। the winners journalist don't do ask the different questions, he or she asks the same question but differently. एकदमै नयाँ के सोध्ने होला, भयङ्कर भयङ्कर चिज गर्छु भन्ने भन्दा पनि त्यही चिज डिफरेन्टलीको चाहिँ सिम्पल मैले यहाँनिर देखाउने मात्रै कोसिस गरेँ। के गर्यो भने डिफरेन्ट हुन्छ भन्ने कुरो मैले यसलाई धेरै व्याख्या गर्दिनँ है, यसलाई हेर्दै काफी हुन्छ जस्तो लाग्छ। डिफरेन्टली गर्ने मात्रै कामहरू हामीले गर्ने, स्मार्ट वर्क हार्ड वर्क मात्रै गर्ने, मेहनत धेरै हुन्छ तर कहिलेकाहीँ चाहिँ हामीले त्यस अनुसारको नतिजा नपाउन पनि सक्छौँ। त्यसले गर्दाखेरि हामीले जहिले पनि स्पेसिफिक क्वेसन हुनुपर्छ, त्यो मेजर गर्न सक्ने, त्यो अचिभ गर्न सक्ने, त्यो रियलिस्टिक हुनुपर्छ र त्यो सर्टेन टाइम बााउन्ड भित्र रहेर यो स्मार्ट रुललाई पनि फलो गर्नुपर्छ भन्छन्। त्यसले गर्दाखेरि यसलाई जहिले पनि हामीले गर्ने, हामी सक्छौँ एउटा राम्रो अन्तर्वार्ता लिन। यसको लागि अरू केही चाहिँदैन, लिसनिङ र आस्किङ क्वेसन, पहिले सुन्ने र प्रश्न सोध्ने। कति बेला प्रश्न सोध्ने भन्दा राइट क्वेसन इन राइट प्लेस इन राइट म्यानर, सही समयमा सही ठाउँमा सही प्रश्न सही ढङ्गले गर्न सक्यौँ भनेदेखि चाहिँ यो सुन्ने कला र सोध्ने कला नै अन्तर्वार्ता हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि यसलाई एकदमै ख्याल गर्नु होला। अब यो सोध्ने के हो भन्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के सोध्ने भनेर हामी धेरै दिमाग लगाउँछौँ अरे, अनि 500वटा क्वेसन हामी पेपरमा पनि लेख्छौँ अरे, तर कहिले हामीले त्यही चिज कसरी सोध्ने होला भन्ने बारेमा चाहिँ कुनै आइडिया डिजाइन नै गर्थेनौँ। त्यसैले यो एक्सप्रेस चाहिँ के सोध्ने हो, तर इम्प्रेसनको कुरा चाहिँ त्यही चिज कसरी सोध्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यसैले एक्सप्रेस विथ इम्प्रेस, तपाईँले त्यही चिज अब कसरी सोध्ने भन्ने कुराहरू पनि ख्याल गऱ्यो भने चाहिँ त्यो राम्रो हुन्छ भन्छन्। र अनि यो होल इन्टरभ्यूमा धेरैको समस्याको चाहिँ निष्कर्ष के अरे भने द बिगेस्ट कम्युनिकेसन प्रब्लम इज we do not listen to understand, we listen to ask. हामी बुझ्नलाई त्यो गेस्टले के भन्दैछ मैले उठाएको इस्युमा भनेर त्यो बुझ्नलाई सुन्दैनौँ, ठ्याक्कै यसलाई कहाँ सोध्ने है, यस पछाडि के सोधिहाल्ने भन्नको लागि मात्रै हामी सुन्दो रहेछौँ। त्यसैले गर्दा हाम्रो सुनाइमा समस्या छ। त्यसैले बी अ गुड लिसनर भन्छौँ र इम्प्रेसनको लागि चाहिँ सही कुरा सही प्रश्न सही ठाउँमा सही ढङ्गले सोध्न सक्नुपर्छ। कति त हाम्रो त प्रश्नै पनि सही हुँदैन, त्यसले गर्दा यसलाई ख्याल गर्नु होला। म कति चाहिँ अगाडि बढाउँछु। यो चाहिँ सबैभन्दा मैले होल भनेको कुराको निष्कर्ष चाहिँ प्रस्तुतिकरण, प्रेजेन्टेसन हो। हामीले त्यसलाई कसरी प्रेजेन्ट गर्छौँ, त्यो प्रेजेन्टेसनको एउटा कुरा चाहिँ प्रेजेन्ट भन्ने शब्दबाट आएको हो र यो प्रेजेन्ट भन्ने शब्द चाहिँ अङ्ग्रेजी शब्द हो। प्रेजेन्ट भन्ने बित्तिकै तपाईँको दिमागमा धेरै कुराहरू आएको हुन्छ, प्रेजेन्ट टेन्सका कुराहरू होइन। आज यो फल्ना प्रेजेन्ट भएन प्रोग्राममा, तर महत्त्वपूर्ण कुरा चाहिँ प्रेजेन्ट भन्ने चिज चाहिँ गिफ्ट हो है। यो गिफ्ट, अब एउटा गिफ्ट चाहिँ यसो हामीले केही मोबाइलै भयो भने पनि यस्तो सिधै त फाल्दैन रहेछौँ नि त होइन। त्यसलाई हामी के गर्दो रहेछौँ, बक्स हुँदो रहेछ, त्यसलाई डेकोरेट गर्दो रहेछौँ है,
ऱ्याप गर्दो रहेछौँ, डेकोरेट गर्दो रहेछौँ, अनि त्यस्तो पोलाइटली टक्कसँगले ह्यान्डओभर गर्दो रहेछौँ। बस हामीले सोध्ने पनि त्यही हुन्छ। यो के हो भनेर सोध्ने हो भने एउटै चिज 10वटा तरिकाले सोध्न सकिन्छ भन्छौँ। यो नम्बर छ, एकदमै फेमस नम्बर नेपालमा, कुनै बालबालिकालाई घरेलु श्रममा वा उनीहरूलाई काहीँ चाहिँ होइन अमानवीय ढङ्गले प्रयोग गरेको छ भने यो नम्बरमा फोन गर्नुहोस् भन्छ। हामीले यो नम्बर सम्झिने सजिलो तरिका के भने धेरैलाई सोध्यो भने होइन 1098 1098 1098 धेरै तरिकाले भन्न सक्छौँ। तर यो नम्बर सिम्पली भन्ने रिसर्चबाट आएको सिम्पल मान्छेले भन्दा बुझ्ने फेरि प्रयोग गर्न सक्ने चाहिँ 1098मा फोन गर्नुहोस् भन्यो भने चाहिँ सिम्पली रिमेम्बर हुँदो रहेछ। हो हामीले प्रश्न सोध्ने हामीले प्रस्तुत गर्ने शैली पनि यस्तो हुनुपर्दो रहेछ क्या। सिम्पली जसको लागि बुझाउन खोज्दैछौँ उसले बुझ्ने गरी उसले सुन्ने गरी भयो भनेदेखि चाहिँ त्यो धेरै राम्रो हुन्छ भन्छन्। त्यसलाई जहिले पनि मनन गरिदिनु भयो भने राम्रो हुन्छ। म अब यो थाहा भएको 4P को कुरा गर्छौँ, पज लिने, एकदम स्पिडमा पनि जानु हुँदैन है, ठाउँ ठाउँमा रोकिनुपर्छ, कति पेस कति स्पिडमा गर्ने, त्यस पछाडि प्रोनाउन्सिएसन कति शुद्धसँग हामी उच्चारण गर्ने भन्ने कुरा पनि हुन्छ। र त्यस पछाडि चाहिँ पिच, कुनै कुनै ठाउँ हुन्छ जहाँ हामीले धक्का दिनुपर्छ, हरेक सेन्टेन्समा हामीले हरेक वर्डमा उत्तिकै जोड दिनु पर्दैन पिच, कुनै ठाउँ हुन्छ जहाँ धक्का दियो भने अहिले यसलाई जोड दिन खोजेको भन्ने कुरा थाहा हुन्छ। र त्यसको आधारमा त्यो गेस्टले पनि अलिकति राम्रो हो भन्छन्। त्यसैले श्रोताको रुचिमा हामीले ध्यान दिनुपर्छ कि मेरो लागि एक थान मान्छेसँग एक थान कार्यक्रमका लागि एक थान क्वेसन सोध्ने भन्दाखेरि पनि त्यो कसको लागि म सुनाउँदैछु त्यो मान्छेलाई के हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि हामीले सोद्धा जहिले पनि एक्युरेसी अथवा फेक कुराहरू सोध्नु हुँदैन। ब्रेभिटी, सर्टनेस, इकोनोमी अफ क्वेसन, एकदमै छोटा क्वेसन थोरै क्वेसन सोध्नुपर्छ। र क्लियरिटी, तपाईँ जे सोध्दै हुनुहुन्छ तपाईँ आफू चाहिँ क्लियर हुनुपर्छ है। कहिलेकाहीँ हामी चाहिँ आफै क्लियर नभइकन अन्दाजमा हामीले सोधिराखेको हुन्छौँ, त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ। यसलाई कम्तीमा ABC फर्मुलाको रूपमा गऱ्यौँ भने पनि धेरै राम्रो हुन्छ। म यता जान त्यसैलाई अलिकति इलाबोरेट फर्ममा यो काम लाग्ने कुरा हो है। यो ढङ्गले गऱ्यौँ भनेदेखि हामीले चाहिँ राम्रो हुनसक्छ भन्ने भयो। अब मलाई त्यति धेरै भन्नु पनि छैन कि यहाँहरूले मलाई यो समय दिनुभयो, मलाई लागेको कुराहरू मैले बताएँ र सामान्यतया मेरो अनुभवले यो चाहिँ यसो गर्दाखेरि ठिक हुन्छ भनेको कुरालाई तपाईँहरूले गरिरहेको कुरालाई फेरि एकचोटि रिफ्रेसमेन्ट गर्ने कोसिस मात्रै गरेको हुँ। र फेरि पनि सुरुमा भने जस्तै अहिले पनि भन्छु कि यसको युनिभर्सल रेसिपी छैन। यो 2 मा 2 जोड्दा 4 हुन्छ भन्ने ठ्याक्कै छैन। तपाईँले जसरी बुझ्नुभयो त्यसरी नै त्यसलाई अलिकति कम्तीमा ब्युटिफिकेसन गर्ने, अलिकति प्रेजेन्टेसनमा जोड दिने र अलिकति चाहिँ मैले पब्लिक इन्ट्रेस्टलाई ख्याल गर्ने मात्रै कुरो एहसास भयो भने एउटा राम्रो इन्टरभ्यू हुन्छ। थ्याङ्क यू हजुरलाई। यहाँहरूको केही क्वेसन फिडब्याक छ भने म अपेक्षा गर्दछु। पनिस युके र सबै साथीहरूलाई अग्रजलाई धेरै धन्यवाद छ। थ्याङ्क यू दिपेन्द्र सर। यहाँलाई अवश्य पनि यहाँ जति पनि उपस्थित हामी 30 जना अहिले छौँ। यहाँहरू कसैलाई लागेको के अनक्लियर छ भने म समय दिन चाहन्छु। तर यसलाई धेरै लामो तरिकाले नजाउँ। अझै पनि हाम्रो 3वटा विषय र 3 जना हाम्रो व्यक्तित्वज्यूहरू हुनुहुन्छ, हामीले उहाँहरूबाट पनि सिक्नु छ। कसैको केही क्वेसन छ हाम्रो दिपेन्द्र सरसँग? हजुर धन्यवाद। कसैको पनि माइक नखोलिएको कारणले गर्दाखेरि मैले उहाँसँग केही क्वेसनहरू छ भन्ने कुरा मलाई लागेको छैन। मबाट पनि त्यस्तो केही क्वेसन छैन। कर्म सर, म बढीमा अब 30 सेकेन्ड मात्रै मैले मेरो हैन पार्ट सिध्याइहाल्छु। मैले साथीहरूको केही अपेक्षा आउँछ कि भन्ने सोचेको थिएँ, आएन। यसबाट चाहिँ कम्तीमा समयको पाबन्दीलाई यहाँहरूले ख्याल गरिरहनु भएको छ भन्ने कुरो मैले बुझेको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। यो अवसरको लागि फोनिस युकेलाई म हार्दिक आभार व्यक्त गर्दछु। स्पेसली प्रमिलाजी, तपाईँको टिम, त्यस पछाडि मिलन सरलाई म हार्दिक आभार व्यक्त गर्दछु र हाम्रो FNJ युकेको अध्यक्षज्यूलाई। र यो एउटा लास्ट स्लाइड छ मेरो, तपाईँले स्लाइडमा देखिरहनु भएको छ होला कि त्यो जेन्टलमेन त्यो भर्याङको सिँढीको चाङमाथि उभिएको छ, तर पनि त्यो जेन्टलमेनलाई पारी जानको लागि भर्याङ पुगेको छैन। त्यसैले मित्रहरू, भर्याङ धेरै भएर पारी जान सकिने होइन रहेछ। यदि तपाईँले हाउ टु युटिलाइज भर्याङ भन्ने थाहा पाउनु भयो भने एउटै भर्याङ काफी रहेछ। त्यसैले हामी पत्रकारलाई पनि भ्रम छ, धेरै लेखेर धेरै बोलेर धेरै प्रश्न सोधेर राम्रो हुन्छ। बस यो है स्लाइडबाट त्यस पाठ छौँ कि धेरै प्रश्न सोधेर धेरै बोलेर धेरै लेखेर राम्रो हुने होइन रहेछ।
एउटै क्वेसन, एउटै स्टोरी होइन, छोटो प्रस्तुति पनि काफी रहेछ यदि हामीले त्यसलाई सही सदुपयोग गर्न सक्यौँ भने। यो जहिले पनि मेमोरीमा राखिदिनु होला। यति आग्रहसहित अहिले मेरो यो पाठबाट म बिदा माग्दछु। यहाँहरू सबैलाई फेरि एकचोटि हार्दिक नमन गर्दछु। जय फनिस। थ्याङ्क यू।